हेलो साथीहरू, आज चाहिँ हामी यो नेप्से अल्फाको यो चार्ट कसरी खोल्ने भनेर कुरा गर्नेछौँ है त। धेरै साथीहरूले चाहिँ यो नेप्से अल्फाको चार्ट नै खोल्न जान्नुभएको रहेनछ र उहाँहरूले चाहिँ यो चार्ट कसरी खोल्ने होला एउटा भिडियो बनाइदिनु भन्नुभएको थियो। आज उहाँहरूको रिक्वेस्ट अनुरूप नै हामी यो भिडियो बनाउन गइरहेका छौँ। तपाईँहरूले सर्वप्रथम त आफूले युज गर्ने इन्टरनेट ब्राउजर खोल्नु होला है त। हामी चाहिँ क्रोम युज गर्छौँ, त्यसैले हामी क्रोम खोल्छौँ। तपाईँहरूको मोबाइल अथवा ल्यापटपको स्क्रिनमा क्रोम खोलिसकेपछि तपाईँहरूले यहाँ गएर नेप्से अल्फा टाइप गर्नु होला। त्यसपछि इन्टर थिच्नु होला। तपाईँहरूले यसरी नेप्से अल्फा सर्च गरिसकेपछि तपाईँहरूले यहाँनिर एउटा नेप्से चार्ट नेपाली स्टक भन्ने देख्नुहुन्छ। यहाँ गएर तपाईँहरूले क्लिक गर्नु होला। तपाईँहरूले यसरी क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो चार्ट खुल्छ। साथीहरू, तपाईँहरूले चार्ट खोल्ने बित्तिकै यस्तो एउटा डायलग बक्स पनि देख्नुहुन्छ। यो डायलग बक्सलाई भने तपाईँहरूले यसरी काट्दिन सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले देख्नुभएको यहाँ हरियो र रातो क्यान्डलले एक एक दिनको कारोबारको समयलाई बुझाउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ अन्तिम कारोबार समयमा एउटा स्पानिङ टप क्यान्डल बनेको छ। यसलाई हामी अझ भन्नु पर्दाखेरि लङ लेग डोजी पनि भन्न सक्छौँ। यो एउटा इन्डिसिजन क्यान्डल हो। त्यस्तै गरी त्योभन्दा अघिल्लो दिन हेर्छौँ भने हामीले एउटा बेरिस मारुबुजु क्यान्डल जस्तो देख्न सक्छौँ। साथीहरू, यति बेला हामीले चार्टलाई डेली टाइम फ्रेममा एक्सेस गरिरहेछौँ। यदि तपाईँहरू टाइम फ्रेम चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो डेमा गएर क्लिक गर्नु होला। तपाईँहरूले यहाँ डेमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि मिनेट, आवर, डे, त्यस्तै गरी यहाँनिर अलिकति तल जानुभयो भने तपाईँहरूले यहाँ मन्थ पनि भेटाउनुहुन्छ। यदि तपाईँहरू चार्टलाई 1 मिनेटमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले 1 मिनेटमा क्लिक गर्नु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ 1 मिनेटमा मार्केट कसरी बढ्यो र घट्यो भनेर। तपाईँहरूले देख्न सक्नुहुन्छ मार्केट यहाँनिर साइडवेज थियो, त्यसपछि भने मार्केट लगातार बढेको छ र त्यसपछि भने मार्केटमा एउटा फल आयो, त्यसपछि बढ्यो, फेरि फल आयो र लास्ट भने मार्केट बढेर नै क्लोजिङ भएको छ। त्यस्तै गरी तपाईँहरूले यो टाइम फ्रेमलाई 1 आवरमा पनि लग्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्नुभएको हरेक क्यान्डलले 1 आवरको टाइम फ्रेमलाई बुझाउँछ। अब हामी डेली टाइम फ्रेममा फर्क्यौँ है त। साथीहरू, तपाईँहरूले यो स्क्रिनको लेफ्ट साइडमा यसरी लाइनहरू विभिन्न चित्रहरू देख्न सक्नुहुन्छ। अब हामी यो चित्रमध्येमा हामीले प्रायःजस्तो प्रयोग गर्ने चित्रहरूको बारेमा कुरा गर्छौँ है त। तपाईँहरूले यहाँ फर्स्टमा एउटा ट्रेन्ड लाइन भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले ट्रेन्ड लाइन टुल्सहरू देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन टुलले चाहिँ मार्केट कुन ट्रेन्डमा चलिरहेको छ भनेर हामीलाई पत्ता लगाउनलाई हेल्प गर्छ। पहिलोचोटि हामी यो ट्रेन्ड लाइन टुलमा यसरी क्लिक गरौँ है त। ट्रेन्ड लाइन टुलमा क्लिक गर्ने बित्तिकै हामीले यो ट्रेन्ड लाइन देख्न सक्छौँ। यो ट्रेन्ड लाइनलाई क्लिक गरौँ। त्यसपछि यहाँ तपाईँहरूले अघि सेतो देख्नुभएको अहिले निलो भइसकेको छ। अब यो ट्रेन्ड लाइनलाई हामीले जहाँ मन लाग्यो त्यहीँ तान्न सक्छौँ। एकचोटि यहाँ क्लिक गर्नुहोस्, फेरि अर्कोचोटि यो ठाउँमा क्लिक गर्नुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा ट्रेन्ड लाइन फर्म भएको छ। अब यो ट्रेन्ड लाइनलाई तपाईँहरूले जता मन लाग्यो त्यतै लग्न पनि सक्नुहुन्छ। अब यो ट्रेन्ड लाइनलाई हामी तल लग्छौँ है त। त्यस्तै गरी तपाईँहरूले यो ट्रेन्ड लाइनमा एक क्लिक गरेर यो ट्रेन्ड लाइन कता छ भनेर बनाउन सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मार्केट बढ्दाखेरि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै बढिरहेको थियो, तर जब मार्केटले यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्यो त्यसपछि भने मार्केटमा एउटा फल आएको छ। यदि तपाईँहरू यो ट्रेन्ड लाइनलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँनिर यसरी यो ट्रेन्ड लाइनमा एकचोटि थिच्नुहोस्, त्यसपछि डिलिटमा थिच्नुहोस्। त्यस्तै गरी यो ट्रेन्ड लाइनमै थिच्नु भने तपाईँहरूले अर्को युज गरिरहनु भनेको एउटा यो होरिजेन्टल लाइन पनि हो। यो होरिजेन्टल लाइन तपाईँहरूले यसरी यो क्रसर जहाँ लगेर क्लिक गर्नुहुन्छ त्यहीँ आएर फर्म हुन्छ। यदि तपाईँहरू होरिजेन्टल लाइनको कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसरी होरिजेन्टल लाइनमा एक क्लिक गर्नुहोस्, त्यसपछि यो कलरमा गएर तपाईँहरूले जुन कलर मन लाग्छ त्यही कलर बनाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले यो होरिजेन्टल लाइनको ब्रेथ पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको कति मोटाइ चाहनुहुन्छ त्यही अनुसार तपाईँले यसमा गएर 3x, 4px यसमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो चाहिँदैन भने तपाईँहरूले यहीँ क्लिक गर्नुहोस् र डिलिट थिच्नुहोस्। त्यस्तै गरी तपाईँहरूसँग अर्को होरिजेन्टल रे पनि छ। होरिजेन्टल रेले चाहिँ तपाईँलाई जुन पोइन्टसम्म लाइन तान्न मन छ सिधा त्यति पोइन्टसम्म मात्र लाइन तानिदिन्छ। ल अब यहाँ हेरौँ है त। हामीलाई चाहिँ सपोज यो पोइन्टसम्म मात्र लाइन तान्न मन छ भने हामीले यहाँ यसरी क्लिक गऱ्यो भने एउटा होरिजेन्टल रे फर्म हुन्छ। अब यसको कलर चेन्ज गर्न लागि यसमै क्लिक गर्ने, त्यसपछि सेतो गरौँ र यसलाई चाहिँ अझ मोटाइ बढाउनु छ भने 3pxमा सेटिदिउँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसको मोटाइ पनि चेन्ज भयो। त्यस्तै गरी तपाईँहरूलाई यसको कोअर्डिनेट यसलाई चाहिँ एउटै एक्ज्याक्ट पोइन्टमा राख्न मन छ भने तपाईँहरूले कोअर्डिनेटमा थिच्नु भने यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। सपोज हामीलाई चाहिँ 2170मा यसको पोइन्ट राख्नु छ भने हामीले यहाँ 2170 थिचेर ओके गऱ्यो भने यो कोअर्डिनेट एक्ज्याक्टली त्यही पोइन्टमा जान्छ। त्यस्तै गरी हामीलाई चाहिँ यो कोअर्डिनेट चाहिँ चेन्ज गरेर चाहिँ सपोज 2210मा राखेको छ भने हामीले यहाँ 2210 क्लिक गरेर ओके थिच्यो भने यो कोअर्डिनेट फेरि पनि 2210मा जान्छ। यदि हामीलाई यो डिलिट गर्नु छ भने यहीँ क्लिक गरौँ, त्यसपछि यो क्लिक गरिसकेपछि हामीले यहाँ डिलिटमा थिच्दिउँ। साथीहरू, त्यस्तै गरी हामीले यो टुलमा अर्को युज गरिराख्ने भनेको यो प्यारल च्यानल पनि हो। यो प्यारल च्यानल भनेको हामीले मार्केटको ट्रेन्ड पत्ता लगाउनलाई हेर्न सक्छौँ। अब सपोज यो प्यारल च्यानललाई तपाईँहरूले अहिले ट्रेन्ड लाइन जसरी खिच्नुभयो त्यसै गरी यो ट्रेन्ड लाइन पनि बनाउनुहोस्। ट्रेन्ड लाइन बनाइसकेपछि क्रसरलाई जस्ट तानिदिनुहोस्, आफै प्यारल च्यानल फर्म भइहाल्छ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्यारल च्यानल आफै फर्म भएको छ। त्यस्तै गरी यसलाई तपाईँहरूले अब आफूलाई जुन अनुरूपमा मन लाग्छ त्यही अनुरूपमा मिलाउँदै जानुहोला। तपाईँहरूले लोवर ट्रेन्ड र अप्पर ट्रेन्ड लाइनलाई पत्ता लगाउनुहोस् र आफै प्यारल च्यानल राख्दै जानुहोला। त्यस्तै गरी तपाईँहरूले यो प्यारल च्यानल डिलिट गर्न मन लाग्यो भने तपाईँहरूले यसलाई पनि डिलिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई प्यारल च्यानल बनाउन आउँदैन भने हामीसँग यही ट्रेन्ड लाइन टुलमा चाहिँ एउटा यो रिग्रेसन ट्रेन्ड भन्ने छ। तपाईँहरूले यो रिग्रेसन ट्रेन्डमा थिच्नुहोला। त्यसपछि तपाईँहरूलाई कहाँदेखि कहाँसम्मको प्यारल च्यानल बनाउन मन लाग्यो त्यहीँसम्म थिच्नुहोला। सपोज तपाईँहरूलाई यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म प्यारल च्यानल बनाउनु मन छ भने तपाईँहरूले यो पोइन्टमा एकचोटि थिच्नुहोला, त्यसपछि यो पोइन्टसम्म अर्कोचोटि थिच्नुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ रिग्रेसनले अटोमेटिकल्ली एउटा प्यारल च्यानल बनाइदिएको छ। अहिले मार्केटले एक्ज्याक्टली यो प्यारल च्यानलको लो ट्रेन्ड लाइनमा सपोर्ट लिएको छ। यदि मार्केट यही ट्रेन्ड लाइन वरिपरिबाट फर्कन्छ भने फेरि पनि मार्केटले यो 2200को रिजनलाई टेस्ट गर्न जान सक्छ, अथवा योपालि मार्केट बढ्दाखेरि 2200को रिजनलाई नै ब्रेकआउट दिन सक्छ भनेर हामीले थाहा पाउन सक्छौँ। यदि तपाईँहरूले यहाँ थिचेर यसरी डिलिटमा थिच्नु भने यो आफै हराउँछ। साथीहरू त्यस्तै गरी तपाईँहरूले यो ब्याकग्राउन्ड कालो देख्नु भएको छ। तपाईँहरूले प्राय भिडियोहरूमा यो ब्याकग्राउन्ड चाहिँ सेतो देख्नुहुन्छ। तपाईँहरूलाई यदि सेतो बनाउनु मन छ भने तपाईँहरूले यहाँ लाइटमा थिच्नुभयो भने यो अटोमेटिकल्ली सेतो हुनेछ। त्यस्तै गरी दागमा थिच्नुभयो भने यो अटोमेटिकल्ली कालो हुनेछ। साथीहरू त्यस्तै गरी अब हामीले यहाँ अर्को युज गर्ने भनेको यहाँनिर यो फिबोनाची टुल युज गर्छौँ। तपाईँहरूले फिबोनाची रिट्रेसमेन्ट भन्ने त धेरैचोटि देख्नुभएको होला। अब यो फिबोनाची रिट्रेसमेन्ट युज गर्नको लागि तपाईँहरूले यो चारवटा धर्का भएको लाइनमा क्लिक गर्नुहोला। त्यसपछि माथि फिब रिट्रेसमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले जहाँबाट फिबोनाची तान्नुहुन्छ त्यो पोइन्टदेखि माथिको पोइन्टसम्म लगिदिनु होला। यसरी तपाईँहरूले फिबोनाची तानेर यो सपोर्टहरू पनि थाहा पाउन सक्नुहुन्छ है त। साथीहरू यो त भयो यो बेसिक टुलहरू। अब हामीले कसरी बाई सेल डिसिजनको लागि कुन इन्डिकेटर प्रयोग गर्न सक्छौँ भनेर हेरौँ है त। यदि तपाईँहरूलाई बाई सेल डिसिजन लिन आउँदैन र धेरै टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्न भने तपाईँहरूले सिम्पल एमएसिडी, सुपर ट्रेन्ड अथवा प्याराबोलिक एसएआर युज गर्न सक्नुहुन्छ। यी मध्येमा नि सबभन्दा राम्रो चाहिँ एमएसिडी हुनसक्छ। अब यो एमएसिडी प्रयोग गर्नलाई कहाँ गएर थिच्ने होला त्यो हेरौँ है त। तपाईँहरूले पहिला सुरु यो एफएक्स भन्नेको पोइन्टमा गएर क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले यहाँ सर्च भन्नेको देख्न सक्नुहुन्छ। यो सर्चमा गएर एकचोटि थिच्नु होला। त्यसपछि एमएसिडी भनेर लेख्नु होला। जब तपाईँहरूले यहाँ तल निलो लाइनमा एमएसिडी भनेर देख्नुहुन्छ त्यसपछि यसलाई क्लिक गर्नु होला। यसरी तपाईँहरूले एमएसिडीमा क्लिक गरिसकेपछि तपाईँहरूको तल पनि यस्तै एउटा इन्डिकेटर आउँछ। साथीहरू अब यो एमएसिडीलाई हेरेर बाई सिग्नल कसरी थाहा पाउने भन्दाखेरि जब यो ब्लू कलरको लाइनले ओरेन्ज कलरको लाइनलाई काटेर मास्तिर जान्छ र यहाँ एउटा हरियो लाइन बन्छ त्यसपछि तपाईँहरूले किन्ने बेला भयो भनेर थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी जब यो निलो लाइनलाई काटेर ओरेन्ज लाइन मास्तिर लाग्छ र यहाँ तलपट्टि जब यो रातो लाइन फर्म हुन्छ त्यसपछि तपाईँहरूले अब बेच्ने बेला भयो भनेर बेच्न सक्नुहुन्छ। साथीहरू यो एमएसिडीले सधैँभरि मजाले काम गर्छ भन्ने चाहिँ होइन है त, तर 80% जस्तो काम चाहिँ एमएसिडीले मजाले गरेको हुन्छ र यसको एक्युरेसी रेट पनि एकदमै राम्रो हुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ एमएसिडीले यहाँनिर बाई सिग्नल दिएको छ। एमएसिडीले बाई सिग्नल दिँदाखेरि मार्केट लगभग 1870मा थियो, तर जो लगानीकर्ताहरूले 1870मा बाई गरेर होल्ड गरेर बस्नुभयो, फेरि मार्केट 1870मा आउँदा नै फेरि पनि एमएसिडीले सेल सिग्नल दिएको छ। साथीहरू यहाँ किन्ने साथीहरूले त यहाँ पनि फेरि जतिमा किनेको उतिमै बेच्नुपर्ने अवस्था नै आएको छ। त्यसैले साथीहरू एमएसिडीले जहिले पनि भ्यालिड सिग्नल दिन्छ भन्ने चाहिँ होइन, तर प्रायः जस्तो चाहिँ एमएसिडीले एकदम करेक्ट दिइरहेको हुन्छ है त। त्यस्तै गरी तपाईँहरूले अब अर्को भनेको चाहिँ सुपर ट्रेन्ड पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरू सुपर ट्रेन्ड युज गर्नलाई यहाँ एफएक्समा गएर यहाँ सर्चमा सुपर ट्रेन्ड भनेर लेख्नु होला है त। तपाईँहरूले सुपर लेख्ने बित्तिकै नि यहाँ सुपर ट्रेन्ड भन्ने आउँछ र यसमा क्लिक गर्नु होला। साथीहरू सुपर ट्रेन्ड जुन पोइन्टबाट हरियो हुन्छ त्यो बेला तपाईँहरूले किन्ने भनेर थाहा पाउनु, र जुन पोइन्टमा सुपर ट्रेन्ड गएर यसरी मासतिर रातो फर्म हुन्छ त्यसपछि तपाईँहरूले बेच्ने हो भनेर थाहा पाउन सक्नुहुन्छ है त। साथीहरू सुपर ट्रेन्डले मार्केट 1960मा हुँदाखेरि अब तपाईँहरूले किन्न सक्नुहुन्छ भनेर सिग्नल दिएको थियो। त्यस्तै गरी अब आउने दिनमा मार्केट यदि 2040भन्दा तल क्लोजिङ हुन्छ भने मात्र तपाईँहरूलाई सुपर ट्रेन्डले सेल सिग्नल दिनेछ, नत्र भने आजसम्म सुपर ट्रेन्ड अनुसार बाई सिग्नल भ्यालिड नै रहेको छ। साथीहरू सुपर ट्रेन्डमा पनि 10/3 चाहिँ एकदमै विश्वासिलो मानिन्छ, तर 10/3 भनेको एकदमै ल्यागिङ इन्डिकेटर हो। त्यस्तै गरी यदि तपाईँहरू छिटो डिसिसन लिन चाहनुहुन्छ भने तपाईँहरूले यसरी सुपर ट्रेन्डमा जानु, यहाँनिर यो सेटिङमा गएर क्लिक गर्नु, त्यसपछि यो फ्याक्टरलाई चाहिँ घटाएर 2मा ल्याइदिनु है त। तपाईँहरूले अब ओके थिचिदिनु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ 10/2 को फ्याक्टरले भने सुपर ट्रेन्डमा अस्ति नै सेल सिग्नल दिइसकेको छ। मार्केट 2084मा हुँदै सुपर ट्रेन्डले भने सेल सिग्नल दिइसकेको छ। अब 10/2ले तपाईँहरूलाई बाई सिग्नल दिनको लागि केही नभए पनि 2140 को रेजिस्ट्यान्टलाई ब्रेकआउट गर्नुपर्ने हुनेछ। त्यस्तै गरी तपाईँहरूले अर्को प्याराबोलिक एसएआर पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले एफएक्समा क्लिक गर्नुहोस् र यहाँ सर्चमा गएर प्यारा थिच्नु होला। त्यसपछि तपाईँहरूले यहाँ प्याराबोलिक एसएआर भनेर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यसलाई क्लिक गर्नु होला। प्याराबोलिक एसएआर थिचिसकेपछि तपाईँहरूले यहाँनिर एउटा तारा जस्तो बनेको देख्न सक्नुहुन्छ। साथीहरू प्याराबोलिक एसएआरले भने एकदमै छिटो सिग्नल दिने गर्छ। जब प्याराबोलिक एसएआर यो हरियो क्यान्डलको मुनि फर्म हुन्छ त्यसपछि तपाईँहरूले किन्ने भनेर थाहा पाउन सक्नुहुन्छ भने जब क्यान्डलको माथि फर्म हुन्छ त्यसपछि तपाईँहरूले बेच्ने भनेर थाहा पाउन सक्नुहुन्छ।
प्याराबोलिक एसएआरले तपाईहरुलाई एकदमै छिटो सिग्नल दिने गर्छ। हामीले नजिकको बाई हेर्छौं भने प्याराबोलिक एसएआरमा मार्केट 1960 हुँदै प्याराबोलिक एसएआरले बाई सिग्नल दिएको थियो। त्यस्तै गरी जब मार्केटले यो 2200 को रेजिस्ट्यान्टलाई ब्रेकआउट गर्न सकेन त्यसपछि भने प्याराबोलिक एसएआरले 2150 मा हुँदै सेल सिग्नल दिएको छ। अब प्याराबोलिक एसएआर हुन्छ बाई सिग्नल आउनलाई पनि मार्केटले 2180 को रेजिस्ट्यान्टलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। साथीहरु यो त भयो हामीले नर्मल डिसिजन कसरी लिन सक्छौं एमएससीडी, प्याराबोलिक एसएआर र सुपर ट्रेन्ड युज गरेर भनेर। अब हामी 11 बजेदेखि 3 बजेसम्मको मार्केटको कारोबारलाई कसरी लाइभ हेर्न सक्छौं भनेर कुरा गर्छौं है त। त्यसको लागि तपाईहरुले यहाँनेरि गएर क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ फ्री लगइन फर लाइभ चार्ट भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको युजर नेम र पासवर्ड चाहिने हुन्छ। तर अहिले तपाईहरुसँग युजर नेम र पासवर्ड छैन भने तपाईहरुले यहाँ फ्री रेजिस्टरमा क्लिक गर्नु होला। त्यसपछि भने तपाईहरुले आफ्नो यहाँ पुरा नाम अनि तपाईहरुलाई यो नेप्से अल्फामा के युजर नाम राख्न मन लाग्छ त्यो राख्नु होला। यहाँ तपाईहरुले आफ्नै नाम राख्नुपर्छ भन्ने छैन। यहाँ तपाईहरुले जे नाम लेख्दा पनि हुन्छ। त्यसपछि तपाईहरुले आफूले सम्झिने एउटा पासपोर्ट र यो पासपोर्ट चाहिँ 8 वर्ड भन्दा बढीको हुनुपर्छ है त। अनि यहाँ जे पासपोर्ट लेख्नुभयो त्यही पासपोर्ट यहाँ लेख्नु होला। तपाईहरुको मोबाइलमा जुन जिमेल छ त्यही जिमेललाई तपाईहरुले यहाँ थिचेर सबमिट गर्नु होला। त्यसपछि भने तपाईहरु यो लाइभ चार्ट हेर्न सक्नुहुन्छ है त। यसरी तपाईहरुको एउटा फ्री अकाउन्ट क्रिएट हुन्छ। त्यसपछि तपाईहरु लाइभ चार्ट हेर्नको लागि ट्रेडिङ आवरमा यसरी नै नेप्से अल्फाको चार्ट खोल्नु होला। त्यसपछि तपाईहरुले यो फ्री लगइनमा थिच्नु होला। त्यसपछि तपाईहरुले अघि जे युजर नेम राख्नुभयो त्यो यहाँ लेख्नु होला र पासवर्ड यहाँ लेखेर तपाईहरुले लगइनमा थिच्नु होला। त्यसपछि तपाईहरुले यो चार्टमा मार्केटमा के भइरहेको छ दिनभरि भनेर हेर्न सक्नुहुन्छ। तपाईहरुले 1 मिनेटमा कति बायर आए, कति सेलर आए, कति भोल्युमको ट्रान्ज्याक्सन भयो भनेर पुरै हेर्न सक्नुहुन्छ। साथीहरु आशा गर्दछौं कि आजको भिडियोले तपाईहरुले केही बेसिक इन्फर्मेसन पाउनु भयो र अब तपाईहरुले नेप्से अल्फा चार्ट खोल्न नि सक्नुहुन्छ र त्यस्तै गरी तपाईहरुले आफ्नो बाइ सेल डिसिजन नि लिन सक्नुहुन्छ भनेर। थ्यांक यू।